रामबहादुर सरले अघि एउटा उपहार दिनुभयो, हामी कति धनी छौँ, सम्पन्न छौँ, चिज थाहा पाउनु पर्यो। यहाँ सतुवा छ, यहाँ अलैँची छ, यहाँ तपाईँको चिराइतो छ, यहाँ त लोटसन्ला छ, यहाँ तपाईँको किबी छ, यहाँ मैन छ, यहाँ अलैँची छ, बिखुमा छ यहाँ। अब यी चिजको महत्त्व अब मैले बताइरहनु पर्दैन, यी कति अमूल्य तपाईँको चाहिँ अब जडीबुटीहरू छन् यहाँ। यहाँ छ पैसो, हामी धनी यसैबाट हुन सक्छौँ, सम्भावना हामीसँग यस्तो छ। अब कृषिमा अनि यस्तो खालको मतलब चाहिँ जडीबुटी लगायतको चाहिँ फलफुल खेतीमा अहिलेदेखि हामी किन नलाग्ने, जब पक्की पुलहरू बन्दैछन्, बनिसक्न लाग्दैछन्, अब बाटो ग्राभेल हुन्छ, अब बाटो चिल्लो हुन्छ, कालो पत्रे हुन्छ, के को लाग्यो भन्दा त यी अब हामीले त यस्तोमा अब अहिलेदेखि लगानी गर्नु पऱ्यो नि। अब लाग्नु पऱ्यो, युवा साथीहरू सबै अब कृषिमा लाग्नु पऱ्यो, उत्पादन बढाउनु पऱ्यो। के हुन्छ, आलु पेडालु इस्कुस करेलादेखि लिएर फलफुली किवी यो कति राम्रो हुँदो रहेछ, किवी जडीबुटीको खेती। त्यस कारण चाहिँ अब हामीले यसमा जोड दिनु पऱ्यो, रोजगारी यहीँ मतलब चाहिँ सिर्जना गर्नु पऱ्यो, तपाईँ हामी यहीँ धनी बन्न सकिन्छ, कहीँ कतै जानु पर्दैन। त्यसैले यसपटक मैले एउटा नारा बनाएको छु, किनभने भोजपुरको विकास र समृद्धिसँग म प्रत्यक्ष रूपमा जोडिएँ, किन मेरो हाइटको मान्छे भोजपुरमा अरू नेता अब रहनु भएन। म जुन ठाउँमा छु, म जुन ठाउँमा पुगेँ, म पहिलो मान्छे भएँ भोजपुरबाट। सिनियर अब नेताहरू थुप्रै हुनुहुन्छ, तर संयोग त्यो मौका त्यो मैले पाएँ। त्यसैले अब भोजपुरको चाहिँ विकास र समृद्धिसँग म प्रत्यक्ष रूपमा जोडिएको हुनाले भोजपुरको विकास र समृद्धि मेरो सपना, मेरो नेतृत्व मतदाताको साथमा समृद्ध भोजपुरको स्थापना, कसैले छोड्न नपर्ने भोजपुर बनाउने, सबैलाई आउँ आउँ लाग्ने भोजपुर बनाउने, यी मैले भनेका जम्मै विकासका राज्यका सेवा र सुविधाहरूको चाहिँ पहुँचले तपाईँ हामी जोडिएर अनि यी तपाईँको चाहिँ जम्मै हिसाबले हामी भरिपूर्ण चाहिँ भएर बस्न सकियो भने सबै मान्छे यहीँ फर्केर आउनुहुन्छ। यी सङ्कल्प र सपनाहरू सहित प्रतिनिधि सभामा मेरो उम्मेदवारी परेको छ, पार्टीले मलाई फेरि पत्याएर पठाएको, मलाई म रहर गरेर मलाई त चाहिन्छै चाहिन्छ टिकट, म त मानेन भए त सक्दै छ भनेर टिकट मैले त्यसरी गरेर ल्याएको होइन।